नमस्कार। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ हामी र आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता अनि सांसद मेटमणि चौधरी र त्यसैगरी हामीसँग हुनुहुन्छ लेखक अनि विश्लेषक शङ्कर तिवारी। दुवैजनालाई स्वागत छ। धन्यवाद, नमस्कार। अब म यो छलफललाई कहाँबाट सुरुवात गरौँ भने अब विश्लेषकबाट अलि नयाँ कुराहरू आउँछ। यो अहिलेको चुनाव जसरी अब केही पालिकाको मतगणना अझै पनि जारी छ, कहीँ भर्खरै मात्रै सुरु हुनु पनि खोजिरहेको छ, केही स्थानमा रोकिएको जुन मतदानको समयमा रोकिएको थियो। यो चुनावले दिएको सन्देश कस्तो चुनाव भयो, हामीले कस्तो खोजेका थियौँ, कस्तो भयो? यो चुनाव गणतान्त्रिक संविधान जारी भइसकेपछिको दोस्रो स्थानीय सरकारको चुनाव। हामीले जुन 48 सालमा जुन किसिमको एउटा स्थानीय तहलाई अधिकार दिएको थियो, स्थानीय तह भन्दा स्थानीय सरकारकै अभ्यास गर्ने गरी गाउँ गाउँमा सिंहदरबार भन्ने जुन अवधारणा अन्तर्गत यो कुरा लन्च गरियो एउटा संवैधानिक माध्यमबाट 3 तहको सरकारको। यो जनताले अत्यन्त उत्साहपूर्वक भाग लिए। जस्तो काठमाडौँमा चाहिँ त्यो एउटा अपवाद रह्यो, यहाँ एउटा त्यो पार्टिसिपेसन अलिकति तल्लो लेभलमा भयो र बाँकी देशमा चाहिँ झन्डै 70% हाराहारी मतदान भएको छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र अहिले विभिन्न प्याटर्न हेर्दाखेरि विशेष गरी यो दलहरूको जुन परम्परागत वर्चस्व हो त्यो चाहिँ कायम रहेको छ। दलहरूको परम्परागत वर्चस्वको बावजुद केही सहरी इलाकामा काठमाडौँमा होस् अथवा जनकपुरमा होस् अथवा धरानमा होस् त्यहाँबाट केही त्यो त्यो स्वतन्त्र उम्मेदवारहरूले एक किसिमको सन्देश दिएका छन्। अनि त्यो बाहेक हाम्रो संस्थागत संरचनाका हिसाबले निर्वाचन आयोगले एकै पटकमा निर्वाचन गर्न सकेको छ। 64 पछि एकै पटकमा एकै चरणमा चुनाव भएको यो पहिलो पटक हो। अनि त्यो बाहेक पनि जुन शैलीले अनि यो आचार संहिताको पालनाको कुराहरूदेखि लिएर भनेको विभिन्न किसिमबाट हामीले यसलाई आशावादी एङ्गलले हेर्न सक्छौँ। एउटा कुरा चाहिँ यो एकै चरणमा भयो, यो सबैभन्दा राम्रो पक्ष भयो। र अर्को भनेको आचार संहिताको यहाँले एउटा विषय उठान गर्नुभयो। अब आचार संहिता पनि देखिने गरी अथवा नदेखिने गरी होइन, देखिएको आचार संहिता पनि त्यसलाई कतिको पालना गरियो होइन, कसले पालना गरे, शक्तिवानले कसरी त्यसलाई चाहिँ प्रयोगमा ल्याए अथवा कमजोरले त्यसलाई कसरी अगाडि बढाउन सकेन, यसलाई चाहिँ यहाँले कसरी शक्तिमा हुनेहरूले आचार संहिता साँच्चीकै पालन गरेका थिए। निर्वाचन आयोगले जुन किसिमले एउटा मोडल आचार संहिता लागू गर्न कोसिस गरेको थियो त्यसमा एउटा प्रमुख दल नेकपा एमाले त्यसमा त हस्ताक्षर गर्ने आनाकानी गर्यो र उसले चुनावी परिणाम आउन सुरु भएपछि जुन शैलीले यो चुनावमा भएको एक किसिमको त्यो चुनावको परिणामप्रति उसको असन्तुष्टि जुन किसिमले पोखिरहेको छ त्यसले राम्रो सन्देश चाहिँ त्यो पार्टीका प्रति राम्रो सन्देश प्रभावित गरेको छैन। तर जुन किसिमले निर्वाचन आयोगले प्रत्येक निर्वाचन पछि आफूलाई एउटा संस्था सुधार गरेर आएको छ त्यसलाई हामीले राम्रो रूपमा हेर्नुपर्छ। र त्यसको बावजुद अहिले हामीले जुन यो मतगणनाको शैली छ त्यसलाई नफेर्दाखेरि चाहिँ ठुलो झड्का लागिरहेको छ। अब यो विषयमा अर्को चरणमा बहस पनि होला होइन, किन भन्दाखेरि यो मतदान भइसके पछाडिको नतिजा आउनलाई जुन समय अहिले घर्किरहेको छ र यो चुनावले दिएको सबभन्दा ठुलो सन्देश भनेको राष्ट्रिय एजेन्डालाई गाउँसम्म पुर्याइयो, वडा स्तरसम्म पुर्याइयो। यो संविधान च्यात्ने शक्ति र संविधान जोगाउने शक्ति बीचको जुन गठबन्धन थियो त्यसलाई वडा तहसम्मै पुर्याइयो। यसबारेमा विभिन्न शैलीबाट बहस पनि भयो, किनकि स्थानीय सरकारमा पार्टीहरूले उम्मेदवारी दिनु हुँदैन, स्वतन्त्र उम्मेदवारी दिनुपर्छ भन्ने पनि एक किसिमको बहस थियो। त्यसलाई चिर्दै झन् भारी शैलीले गठबन्धन गरेर हुन त 753 पालिकामध्ये गठबन्धन जम्मा 200+ ठाउँमा भएको हो त्यसमा। र त्यो शैलीले हेर्दाखेरि जहाँ जहाँ गठबन्धन भएको छ सबै ठाउँमा गठबन्धनले जितेको पनि छैन भनेको, तर बहुमत ठाउँमा गठबन्धनले जितेको छ भनेको त्यो गठबन्धनको अब संविधान जोगाउने पस्तर शक्तिहरूलाई जनताले इन्डोर्स गरेका छन्। त्यसरी पनि हेर्नुपर्छ। र अघिल्लो पटक सबभन्दा ठुलो शक्ति भएको नेकपा एमालेलाई जनताले दण्डित गरेका छन्, किनकि उसले जुन जनताले दण्डित गरे कि पार्टीले दण्डित गर्यो? जनताले दण्डित गरे। जनताले त्यो पार्टी प्रथम पार्टी भएको थियो अघिल्लो निर्वाचनमा, त्यो पार्टी अहिले झन्डै 100 सिट हाराहारी झन्डै 100 पालिकामा उसले आफ्नो वर्चस्व गुमाएको छ। त्यो नेपालको चुनावी शैली हेर्दाखेरि र दुनियाँभरको चुनावी शैली हेर्दाखेरि जुन पार्टीले पर्फर्म गर्न सक्दैन त्यसलाई जनताले दण्डित गर्छन्। त्यो मानेमा नेकपा एमाले दण्डित भएको छ। मेटमणि सर, अब यो चुनाव अहिले केही स्थानमा मतगणना जारी पनि रहेको छ। यहाँहरूको पार्टी गठबन्धन सहितको चुनावी मैदानमा उत्रिएको थियो र गठबन्धनबाट जुन आशा यहाँहरूले गर्नुभएको थियो त्यो आशामा अलिक केही निराशा पनि भएको भन्ने
अभिव्यक्ति यहाँकै नेताबाट पनि हामीले सुन्यौँ, त्यो अभिव्यक्ति आएको छ, यसलाई निर्मम समीक्षा गर्नुपर्छ भन्ने कुराहरू पनि आयो। यहाँले चाहिँ यो कस्तो सन्देश प्रवाह गरे यो निर्वाचनले? उहाँले भन्नुभयो एउटा चाहिँ उपस्थिति कसरी चाहिँ जनता सामु उपस्थिति भएको छ त्यो पार्टीलाई दण्डित गरेको कुरा उहाँले व्यक्त गर्नुभयो। अर्को भनेको एकै चरणमा चुनाव सम्पन्न भयो। अर्को भनेको चाहिँ जुन एउटा शान्ति सुरक्षा अथवा यो देशको शान्ति अवस्थामा खलबल पुर्याउनेहरू पनि स्थानीय तहमा चाहिँ झुम्बिन पुगे, उनीहरू पनि उपस्थिति देखाए। यो एउटा राम्रो सकारात्मक सन्देश उहाँले भन्नु। तपाईँले नजरमा चाहिँ के देख्नुभयो? होइन, हाम्रो शङ्कर सरले जे एनालाइसिस गर्नुभएको छ त्यो धेरै महत्त्वपूर्ण विश्लेषण छ र यो निर्वाचनले खास गरेर 2-3 त सन्देश समाजमा प्रवाह गर्न सकेको छ। एउटा पोलिटिकल अथवा राजनीतिक क्षेत्रमा यौङहरूको वितृष्णा छ भन्ने एउटा सन्देश प्रवाह भइरहेको बेला कम्तीमा यङ जेनेरेसनले राजनीतिप्रति निकै ठुलो रुचि देखाएको अवस्था छ। यो हामी राजनीतिक कर्मीहरूको लागि अथवा यौङहरूको उपस्थिति हुनुपर्छ भन्ने मनोविज्ञान बोक्नेहरूको लागि धेरै महत्त्वपूर्ण कुरा हो। यसलाई धेरै पोजिटिभ एङ्गलबाट लिनुपर्छ। र दोस्रो कुरो, यो आफूले ठुलो पार्टी भनाउँदाहरू अथवा हामी सबै राजनीतिक दलहरू एक खालको नेताहरू पार्टीभित्र मान्छेले मन पराए पनि नपराए पनि आफ्नो अनुकूलको मान्छेलाई उम्मेदवार बनाउने कुरा जुन विगतदेखि आजसम्म थियो, आज त्यो ठाउँमा नेपाली जनताहरूले अथवा यौङहरूले अथवा सिटीका जनताहरूले विद्रोह गरेको अवस्था छ। यो चाहिँ सहरमा मात्रै छ कि गाउँमा पनि छ? लगभग त्यो बिस्तारै गाउँतिर पनि प्रवेश गरेको अवस्था छ। भनेपछि अब राजनीतिभित्र अथवा राजनीतिक दलमा केवल नेताहरूको मात्रै नभइकन हाम्रो पनि स्वामित्व हुनुपर्छ, हाम्रो पनि उपस्थिति हुनुपर्छ। यदि जबरजस्ती गर्यो भने हामी विद्रोह गर्न सक्छौँ भन्ने एउटा धेरै महत्त्वपूर्ण अर्को मेसेज छोड्ने काम गर्नुभएको छ। यो सबै राजनीतिक दलभित्र देखियो, नेपाली काङ्ग्रेसभित्र अथवा नेकपा एमालेभित्र अथवा हामी समाजवादीभित्र पनि त्यो खालका पोजिसन देखियो। म यसलाई धेरै राम्रो लोकतन्त्रलाई सुदृढ र समृद्ध गर्ने विषयमा यसको योगदान रहन्छ। त्यसपछि अर्को कुरा, यो समाजले समाज अब विद्रोह या विभाजन भएपछि समाज पनि त्यही खालको विभाजन र विद्रोह हुन्छ। विभाजनलाई समाजले मन पराउने रहेनछ र जुन स्विमिङ भोट हो 15देखि 20% भोट, त्यो भोट आउने रहेनछ। त्यसैले पार्टीलाई एकताबद्ध गर्ने कुरामा, त्यसपछि पार्टीले सिस्टमभित्र ढाल्ने कुरामा र अर्को यौङहरूलाई स्पेस दिने कुरामा दिनुपर्छ भन्ने यो खालको पोजिटिभ सन्देश दिएको छ भने अर्कोतिर जुन आज हामीले व्यवस्था बचाउनको लागि एकीकृत समाजवादी पार्टीले जुन खालको भूमिका निर्वाह गरेको थियो, वास्तवमा यो पार्टीले क्षतिपूर्ति प्राप्त गर्न सक्नु पर्थ्यो अथवा यो राजनीतिक दलप्रति अन्य राजनीतिक दलहरूले अलि धेरै उदारता देखाउन सक्नु पर्थ्यो। त्यो उदारता नदेखाएर अझ यो पार्टीलाई कमजोर बनाउनको लागि, साइज डाउन गर्नको लागि निर्मम तरिकाले साथीहरू लाग्नु भएको छ। भनेपछि यो अहिलेको सरकार र गठबन्धनको श्रेय तपाईँहरूको पार्टी मार्फत नै यो यसको घटनाक्रम विकसित भएको हो? यदि माधव नेपालको अगुवाईमा यो प्रयास नभएको भए त अघिल्लो सरकार नै कायम रहने सक्ने सम्भावना पनि थियो भने अहिलेको चुनावको परिकल्पना पनि गर्न सकिँदैन थियो होला, होइन? भनेको तपाईँलाई हुन त झलनाथ खनालले भन्नुभएको कुरा सम्झेँ मैले, हामीलाई भोटर मात्रै बनाइयो, गठबन्धनबाट हामीलाई धोका भयो भन्ने उहाँले त्यो खालको अभिव्यक्ति दिनु। तपाईँ पनि यही लाइनमा आफ्नो भनाइराख्नु भएको छ? यस्तो छ, अब एकीकृत समाजवादी पार्टी अब जनताहरूको बिचमा अब जान सकेका छैन। मैले यहाँलाई बताऊँ, 11-12 गते नोमिनेसन भयो, 18 गतेसम्म विथड्रको टाइम थियो। त्यसपछि 18 गतेसम्म हामीले वेट गऱ्यौँ गठबन्धन हुन्छ कि अथवा विथड्र गर्नु पर्ला या नपर्ला। त्यसपछि 18 गतेसम्म विथड्रमा गठबन्धन नभएपछि हामीले 19 गते एउटा निर्णय गरेर 20 गते जनताहरूको बिचमा पुग्ने काम गऱ्यौँ। अथवा चुनावी
को चुनावको जुन एक्टिभिटी हो त्यसले अगाडि बढाउने काम गऱ्यौँ र 7 दिनभित्र हामीले चुनाव फेस गऱ्यौँ। यो सबै हेरेर के देखिन्छ भने एकीकृत समाजवादी पार्टी जनताहरूको बिचमा जाने, आफ्नो पार्टी स्थापित गर्ने, चुनाव चिन्ह स्थापित गर्ने कुरामा उसँग सफिसियन्ट टाइम भएन, पर्याप्त समय भएन। पर्याप्त समय नभएपछि कुनै कुनै ठाउँमा त जस्तै मेरै निर्वाचन क्षेत्रमा एकीकृत समाजवादी पार्टीले कुनैले यो सांसदको पार्टी भनेर भने, त्यस खालका व्यक्ति दिए भने यता अरू ठाउँतिर दुर्गम ठाउँतिर जाँदा यो मधेसी पार्टी हो, 2 नम्बर प्रदेशका पार्टी हो भन्नेसम्म मान्छेहरूको त्यो खालको बुझाइ थियो। त्यस कारणले जनताहरू पनि हाम्रो विषयमा बुझ्ने मौका पाउनु भएन र हामीले पनि बुझाउने मौका, सफिसियन्ट टाइम पाएनौँ। त्यो कारणले हाम्रो पार्टी त्यो जति तपाईँहरूले आशा गर्नुभएको थियो, जति तपाईँले शक्तिशाली बनाउन खोजिरहनु भएको थियो, त्योमा तपाईँहरू आफ्नो कमजोरी पनि छ र गठबन्धनको तर्फबाट भएको धोकालाई पनि यहाँले औल्याइरहनु भएको छ। शङ्कर सर, अब यो उहाँले 2टा कुरा उठाउनु भएको छ। एउटा चाहिँ राजनीतिप्रति युवाहरूको वितृष्णा र सँगसँगै सहभागिता र अर्को भनेको विद्रोह। उहाँले 3वटा, एउटा वितृष्णा, एउटा सहभागिता जबरजस्त, अर्को विद्रोहको कुरा गर्नुभएको छ। र अर्को कुरा भनेको गठबन्धनले जुन एउटा आशा गरेको थियो, गठबन्धनको बिउ भनौँ त्यसको चाहिँ मूल जरो चाहिँ एकीकृत समाजवादी हो र त्यही पार्टीलाई चाहिँ एउटा अलि अगाडि आउनुभन्दा नि पछाडितिर बसोस् यो भन्ने खालको त्यो 2 दलले चाहिँ त्यसरी चाहिँ धोका दिएको जस्तो कुरा सुनियो। सुरुमा तपाईँलाई त्यो गठबन्धनको पछाडि त्यसको चाहिँ तपाईँले विश्लेषण गर्नुहोला। यो युवाको सहभागिता, विद्रोह र वितृष्णा, यसमा यहाँको टिप्पणी के हो? माननीय मेटमजीले जुन राय राख्नुभयो त्यसमा मेरो अधिकांश कुरामा सहमति छ। तपाईँले जुन अहिले युवाहरूको विद्रोह कुरा छ अथवा युवाहरूको सहभागिता कुरा छ, अहिले जुन शैलीले मूलधारका राजनीतिक दलहरूले परम्परागत शैलीमा एउटा नेतृत्वको, पार्टीको, कम्युनिस्ट पार्टीमा पोलिट ब्युरो भने जस्तो, काङ्ग्रेसमा पदाधिकारीको भने जस्तो त्यो किसिमको मनोमानीका खिलाफमा अहिले गाउँ तहसम्म पनि यसको विद्रोह भएको छ। बर्दिवासमा नेपाली काङ्ग्रेसको आधिकारिक उम्मेदवारको जमानत जफ्त भएको छ र बागी उम्मेदवारले उपमेयरको सेटसहित जित्नु भएको छ, मेयर उपमेयर 2 जित्नु भएको छ बर्दिवासमा। हजुर, त्यो भनेको यो ठुला ठुला सहरी इलाकामा मात्रै होइन, तलका जिल्लाका जुन ग्रामीण इलाकामा समेत यो चाहिँ विद्रोह एक किसिमले मानिसहरूले गरिरहेका छन्, उम्मेदवारहरूले गरिरहेका छन्। भनेको दलको नेतृत्वको तानाशाही, सीमित व्यक्तित्वहरूको तानाशाही चाहिँ टिकट वितरणको शैली, परम्परा शैली बदलिएन भने त्यो चाहिँ जनताले राइट टाइममा विद्रोह गर्न सक्छन् भन्ने कुरा देखाएको छ। त्यसको उदाहरणको रूपमा चाहिँ हजुर कतिपय ठाउँमा चाहिँ एउटा मूल पार्टीका नेतृत्व तहका नेताहरूको जिल्लामा पनि त्यहाँ चाहिँ अन्य पार्टीले हाबी गरेको धेरै अर्को उदाहरण हेऱ्यौँ नि, काठमाडौँ क्षेत्रमा 4बाट है गगन थापाको उपस्थितिमा त्यहाँ सबै एमाले जितेको कुराहरू पनि आइरहेको छ। म तपाईँलाई 4कै कुरा क्लियर गरिदिन्छु। क्षेत्र नम्बर 4 को जुन बुढानीकण्ठ नगरपालिकाको एरिया र काठमाडौँ महानगरको एरिया हो, अघिल्लो पटकको स्थानीय निर्वाचनमा पनि बुढानीकण्ठ नगरपालिकामा नेकपा एमाले झन्डै क्लिन स्विप गरेको थियो। अहिले त्यति बेलाको भन्दा 5 वर्षको अन्तरालमा जित्नेहरू बिच एकदमै जित्ने र हार्नेको अन्तर घटेको छ र त्यहाँ 4वटा वडाध्यक्ष हारेर काङ्ग्रेसका बाँकी सेटै जितेको पनि छ। भनेको त्यहाँ अहिले त्यहाँ मानिसहरूलाई के लाग्छ भने गगन थापा जस्तो लोकप्रिय मान्छेले आफ्नो स्थानीय निकाय जिताएको पनि लाग्थ्यो, तर त्यहाँको भोटिङ प्याटर्न एकदमै अलग छ। भनेको बुढानीकण्ठ नगरपालिका अघिल्लो पटक पनि एमाले क्लिन स्विप गरेको थियो, अहिले पनि उनीहरूले त्यो लगे। भनेको तर त्यो त्यहाँ सांसदको भोटिङ प्याटर्न र त्यहाँको तलको त्यो भोटिङ प्याटर्न एकदमै अलग छ। त्यो भनेको रिङ रोडको घेरा बाहिरको त्यो भोटिङ प्याटर्न अलग छ, हामी त्यसरी हेर्नुपर्छ। र बाँकी देशभरिको कुरा हामी जुन शैलीले गर्दैछौँ, युवाहरूले अथवा जति पनि मानिसहरूले यो निर्वाचन प्रक्रियामा भाग लिएका छन्, यो डेमोक्रेसीको एउटा सेफ्टी भल्भ हुन्छ। डेमोक्रेसीको सेफ्टी भल्भ भनेको तपाईँले आफूलाई मन नपरेको मान्छेलाई पराजित गर्नको लागि अर्को मान्छेलाई तपाईँले भोट दिन पाउनुहुन्छ। भने सिस्टमभित्रैबाट, एउटा पद्धतिभित्रैबाट, संवैधानिक परिधिभित्रैबाट यो विद्रोह भएको छ। त्यो डेमोक्रेसी सबभन्दा सुन्दर पक्ष हो। आफूलाई मन नलागेकोलाई किन छान्ने भन्ने अधिकार त एउटा मतदातामा हुन्छ। त्यो उनीहरूले जहाँ पनि विकल्प रोजेका छन्, त्यो विकल्प धरानमा रोजिएको छ, त्यो विकल्प काठमाडौँमा रोजिएको छ, पार्टीभित्र रोजिएको छ, पार्टी बाहिर रोजिएको छ। तर एउटा म तपाईँलाई अपवाद भन्छु, जस्तो जहाँ अन्त चाहिँ त्यो परम्परागत शैली छोडेर विकल्पतिर लागिएको छ। जस्तो चितवनमा किन रेणु दाहालका प्रति त्यत्रो आक्रोश हुँदाहुँदै, प्रचण्डले त्यत्रो चेतावनी दिँदै किन चाहिँ रेणु दाहाल फेरि विजयी भएर आउँदै हुनुहुन्छ भन्दाखेरि चितवनमा त्यसलाई प्रतिरोध गर्ने परम्परागत शैली अपनाइयो। परम्परा शैली भनेको पार्टीको एउटा बागी उम्मेदवारलाई सघाउने नीति अपनायो। त्यहाँ चितवनमा पनि काठमाडौँको जस्तै एउटा स्वतन्त्र व्यक्तिले
कुनै त्यहाँ होटल अथवा व्यवसाय अथवा कुनै एउटा राम्रो इमेज बनाएको राम्रो वक्ता भएको व्यक्तिले त्यहाँ उम्मेदवारी दिएको भए चितवनको परिणाम अर्कै हुन्थ्यो। भनेको काठमाडौँको जस्तै जुन मत परिणाम आइरहेको छ त्यहाँ चितवनमा पनि त्यो यदि स्वतन्त्र उम्मेदवार त्यहाँ भिजेको समाजमा भिजेको व्यक्ति आइदिएको भए हजुर हजुर त्यो पुरानोलाई भन्दा नयाँलाई हेरौँ भन्ने चाहना चाहिँ हुन्थ्यो। एक्ज्याक्टली भनेको चितवनमा रेणु दाहाल त्यस मानेमा लक्की हो। भने काठमाडौँमा जस्तो स्वतन्त्र जस्तो काठमाडौँको बालेन शाहले समेत आफूले विवेकशील र साझामा अथवा राप्रपामा समेत उनले ढोका ढकढकाएका थिए भन्ने छ। तर उनलाई अन्तिममा लाग्यो स्वतन्त्र उम्मेदवारी ठिक छ भन्ने कुरा। जस्तो तपाईँले सुदूरपश्चिमकै हकमा धनगढीको हकमा गोपी हमाल त्यहाँ विवेकशील साझा पार्टी इन्चार्ज हुनुहुन्थ्यो। उहाँले घर दैलो गर्नुभयो, घर दैलो गरिसकेपछि उहाँलाई उहाँका मतदाताहरू खबरदारी गरे कि तपाईँ पार्टीमा होइन स्वतन्त्र आउनु सिधाउँछौँ। परिणाम त देखियो। भनेको त्यो चितवनमा त्यस मानेमा लक्की हुनुहुन्छ। भनेको अब यसले त दुईटा एउटा प्रश्न त त्यसै आयो होइन हजुर, पार्टीबाट जाने कि अथवा स्वतन्त्रमा जाने, पार्टीको भूमिकामा अगाडि बढ्ने कि पार्टीले भनेको मान्ने कि अथवा आफ्नो विवेक प्रयोग गर्ने भन्ने कुरा पनि यसले देखायो नि त होइन। पार्टीले किनभने सम्बन्धित जुन सक्षम उम्मेदवारलाई टिकटै नदिने प्रचलन चाहिँ पार्टीहरूले लागू गर्न खोजे, त्यसको विद्रोह स्वरूप स्वतन्त्र उम्मेदवारको उपस्थिति चाहिँ दरो रूपमा उभियो। यसलाई पनि हामीले पार्टीको कमजोरीको रूपमा व्याख्या गर्न सक्छौँ। पार्टी कमजोरी पनि हो। पार्टीले सधैँ राम्रो मान्छेलाई चुनाव टिकट दिएर जित्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। फेरि भनेको चुनावको त्यो निर्णायक तत्त्वहरू अलग अलग हुन्छ। विभिन्न तत्त्वहरू मिलाएर मात्र चुनाव जितिन्छ। एभ्रिथिङ इज लोकल पोलिटिक्समा एभ्रिथिङ इज लोकल हेर्नुहोस् है। र अर्को कुरा जुन किसिमले जस्तो हामीले काठमाडौँमा एक किसिमको चाहिँ उभार आएको छ, धरानको आएको छ अथवा धनगढीको छ, हजुर भनेको जनकपुरमा त पार्टीकै हो, उहाँ चाहिँ पार्टीको सदस्य नै हुनुहुन्थ्यो, पार्टीको नगर सभापति नै हुनुहुन्थ्यो है। यो जुन शैली उभार आएको छ हामीले देशभरि भनेको मैले तपाईँलाई सुरुमै भने कि यो स्थानीय निर्वाचनमा दलहरूकै वर्चस्व थापित भएको छ 95% 96% ठाउँमा। बाँकी 4%मा हामी रमाइरहेका छौँ। तर त्यो 4% पनि त्यसले जुन स्वतन्त्र उम्मेदवारहरूले जुन सन्देश दिइरहेका छन् त्यो चाहिँ मूलधारका राजनीतिक दलको जुन चल्ने शैली छ, उनीहरूको आन्तरिक लोकतन्त्रको सिस्टम छ, त्यसलाई चाहिँ एउटा वार्निङ बेल हो। र नेपालमा जुन पोलिटिकल लिटरेसी हो, राजनीतिक साक्षरता, मतदान गर्ने साक्षरता, त्यो चाहिँ वात्तै बढेको छ। दलहरूले सधैँ आम मतदातालाई र पार्टी कार्यकर्ताहरूलाई सधैँ अनरिस्पेक्ट गरेर बस्न सक्दैनन् भन्ने कुरा चाहिँ यसले सन्देश दिएको छ। अब दल सुदृढपट्टि पनि यसले जानुपर्छ भन्ने सन्देश प्रवाह गरेको छ। अर्को एउटा उहाँले उठाउनु भएको विषयमा पनि तपाईँको धारणा छ। जस्तो अब एउटा यो गठबन्धनको मूल पार्टीको रूपमा एकीकृत समाजवादी हो, जुन सरकारलाई फाल्नको लागि पनि उसले ठुलो भूमिका त्याग गर्यो, आफ्नो पार्टीलाई नै विभाजन गरेर लग्यो र अहिले एउटा नयाँ पार्टीमा उहाँहरू 8 महिनाको बिचमा चाहिँ चुनावमा जानुपर्ने अवस्था सिर्जना भयो। सङ्गठन बनाउनु पर्ने कुराहरू धेरै थियो। उहाँले चाहिँ जुन एउटा दललाई हामीले चाहिँ आफ्नो त्याग देखाएका थियौँ, अन्य दलहरूले त्यसमा चाहिँ खासै त्यति यो चाहना भनौँ न, यसलाई चाहिँ यो सानोबाट किन ठुलो बनाउने, यसलाई त सानै साइजमा राखौँ भन्ने उहाँले त्यो गुनासो गर्नुभएको छ। त्यस्तै गरिरहे हो अरू दलले होइन। यो उहाँले एउटा गम्भीर आत्मसमीक्षा गरेर उहाँले रियलाइजेसन गरेर मेटमर्जीले जुन कुरा राख्नुभएको त्यो कुरा मेरो सम्मति छ। अहिले यो सरकार जुन किसिमले बन्यो, धारा 76 4 अन्तर जुन सरकार बन्यो, यो सरकार एउटा विशेष समाजवादी परिस्थितिमा बनेको हो र उहाँहरू नेकपा एमाले भित्रबाट भनेको एक त्यो नेकपाबाट विद्रोह गरेर फेरि नेकपा माओवादी पनि बन्यो, एकीकृत समाजवादी पनि बन्यो र त्यो पार्टीले 8 महिनामा आफ्नो सङ्गठन विस्तार जुन काम गर्नु पर्थ्यो, त्यो जति आफ्नो क्रियाशील सदस्यता अथवा सङ्गठित सदस्यता हो, त्यो सबै कुरा चाहिँ तल सबै त्यो रेकर्डमा आइसकेका थिएन। भनेको काङ्ग्रेस एलायन्स गर्दाखेरि, माओवादी एलायन्स गर्दाखेरि विभिन्न जिल्लामा त्यो रेकर्ड माग्दाखेरि उहाँले पेश गर्न सक्नु भएन भन्ने छ। जस्तो म नवलपुर जिल्लामा छु, म त्यहाँ जति घुमेँ, नवलपुर जिल्लामा अफिसियल्ली कुनै पनि वडामा पनि उसलाई नेकपा एकीकृत समाजवादीलाई चाहिँ त्यो बहिष्कार गर्ने नीति भयो। भनेको किनकि उहाँहरू सङ्गठित संस्था कति हो त, तिमीहरूसँग चाहिँ ल ठिक छ चुनावको परिणाम त छैन, तर तपाईँहरू सङ्गठित संस्थाको रेकर्ड कति हो त भनेको त्यसमा चाहिँ साङ्गठनिक रूपमा चाहिँ उहाँहरूको त्यो कमजोरी भएको देखियो। र त्यसका बावजुद पनि जुन किसिमले पोखरा महानगर अथवा हेटौँडा उपमहानगरका यो 2टा सहरी इलाका लगायत अरू ठाउँमा उहाँहरू जहाँ लड्नु भएको छ, उहाँहरूले सम्मानजनक भोट पाउनु भएको छ। र उहाँहरूको अहिलेको नेपाली काङ्ग्रेसले पनि यो गठबन्धन किन गरेको भन्दाखेरि यो संसदको चुनावलाई, केन्द्रीय संसदको चुनावलाई हृदयङ्गम गरेर यो गरेको। किनकि अहिलेको गठबन्धनले 266बाट 300+ पुग्दाखेरि काङ्ग्रेसलाई खास धेरै फाइदा केही पनि भएको छैन। काङ्ग्रेसको यति पनि आउन सक्थ्यो, गठबन्धन नहुँदाखेरि पनि काङ्ग्रेसले यो साथ जोगाउन सक्थ्यो भन्ने तपाईँको भनाइ सक्थ्यो। तर काङ्ग्रेसले किन गरिरहेको छ भन्दाखेरि जस्तो दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले त्यहाँको कुनै एउटा चाहिँ विद्रोही समूहलाई आफैले आफ्नो
त्यहाँ थोरै सहयोग गर्नुभएको थियो भनेर भनिन्छ। किनकि उनीहरूलाई बोर्डमा ल्याएर त्यो संविधान निर्माणको प्रक्रियामा सहभागी गराउनु जरुरी थियो केही समयको लागि। भनेको अहिले जुन शैलीको च्यालेन्ज माओवादीले र एकीकृत समाजवादीले संविधान व्यवस्था जोगाउनको लागि गरे, उनीहरूलाई यथेष्ट र भरपुर सम्मान गर्दै यो गठबन्धनको लागि नेपाली काङ्ग्रेसले काम गरिरहेको छ र नेपाली काङ्ग्रेसमा पनि एकदमै धेरै फरक मतहरू छैनन्। र अहिले नेकपा एकीकृत समाजवादीको चिन्तन के हो भन्दाखेरि हामी जति सांसदहरू थियौँ त्यो हिस्सा हामीले अहिले स्थानीय चुनावको परिणामको आधारमा पाउँदैनौँ भन्ने चिन्ता हो। त्यो चिन्तालाई सायद नेपाली काङ्ग्रेसले एउटा गठबन्धनको इमान्दार नेतृत्व गरिएको कारणले उहाँहरूको त्यो चिन्तालाई आगामी चुनावमा अवश्य पनि समाउनु गर्नेछ। त्यही भएर अहिले एकीकृत समाजवादी आत्तिहाल्नुपर्ने अवस्था छैन। हस्, यो कुराकानीको क्रमलाई हामी फेरि पनि जोड्नेछौँ। दशमी आजको छलफलमा हामीसँग सहभागी हुनुहुन्छ विश्लेषक अनि लेखक शङ्कर तिवारी र त्यसै गरी एकीकृत समाजवादी पार्टीका नेता अनि सांसद मेटमणि चौधरी। यो छलफलको क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आजको यो विशेष श्रृङ्खलामा हामीसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता अनि सांसद मेटमणि चौधरी र त्यसै गरी विश्लेषक अनि लेखक शङ्कर तिवारी। फेरि पनि स्वागत छ यहाँहरूलाई। धन्यवाद। मेटमणि सर, जस्तो गठबन्धन गरेर यहाँहरू जानुभयो र गठबन्धनको विचारोपन र यसको श्रेय नै यहाँले लिइरहनु भएको छ र कतिपय अवस्थामा यहाँहरूले मन दुखाइ पनि रहनु भएको छ। कतिपय अवस्थामा त गठबन्धन नगरे भए त एकीकृत समाजवादी कहाँ हो भन्नेहरू पनि छन् होइन। खासमा तपाईँहरूको उपस्थिति अहिले समग्र अरू राजनीतिक दलहरूको उपस्थितिमा तपाईँहरू कहाँनिर हुनु रहेछ त? यो निर्वाचनले गठबन्धन गरेर यो स्थितिमा पुर्यायो, नगरेको भए के हुन्थ्यो होला भन्ने विश्लेषण गरिरहनु भएको छ यहाँले? त्यो तरिकाको पनि छ। अब मलाई के लाग्छ भने एउटा कुरा नभएको भए हामी योभन्दा राम्रो रिजल्ट आउन सक्थ्यौँ। जस्तै सुरुदेखि गठबन्धन लोकल इलेक्सनमा गठबन्धन गर्ने कुरा र त्यसमा हामी नल्झेको भए र कम्प्लिटली लोकल लेभललाई छोडिदिएको भए योभन्दा राम्रो रिजल्ट आउन सक्थ्यो। मैले भने नि यहाँलाई अब एकीकृत पार्टी समाजवादी पार्टी भनेको 6-7 महिना, त्यसपछि 8औं महिनामा हामीले चुनाव फेस गर्नु पर्यो र चुनाव फेस गरिराख्दाखेरि सुरुदेखि हाम्रो मनोविज्ञान कहाँ पुग्यो भने 5 दलको बिचमा गठबन्धन हुन्छ र हाम्रो उपस्थिति सबै ठाउँमा हुन्छ भन्ने हाम्रो सोझो बुझाइ र हामी गठबन्धन नहोला भन्ने हामी अनुमान पनि गर्न सकेनौँ। यस्तो हाम्रो पार्टी रहेछ। माधव कौरड पनि जुन समकालीन राजनीतिमध्ये नेताहरूमध्ये सबैभन्दा सोझो र इमान्दार नेता मान्छु म। मेरो नेता भएको कारणले भन्दा पनि अरू राजनीतिक दलका नेताहरू या अगुवाहरू छलछाम पनि गर्न सक्ने, ढाँट झुटको खेती पनि गर्न सक्ने। यद्यपि नेपाली काङ्ग्रेसको सभापति यो विषयमा धेरै इमान्दार हुन्छ, म त्यो मान्छु। तर जुन हाम्रो बुझाइ थियो त्यो गलत बुझाइ प्रमाणित भयो। र दोस्रो कुरो हामीले गठबन्धनमै रहेर तयारी गरेको र सिङ्गल तयारी गर्न नसकेको। यदि हामीले सुरुदेखि सिङ्गल तयारी गर्न सकेको भए या त्यो मनोविज्ञानको साथ अगाडि बढेको भए आज हामीले जुन प्राप्त गरेका छौँ वडा अध्यक्षहरू अराउन्ड 400, योभन्दा राम्रो वडा अध्यक्षहरू हामीले प्राप्त गर्न सक्थ्यौँ अनि उपाध्यक्षहरू पनि राम्रो रिजल्ट आउन सक्थ्यो। अब यो कुरा केवल मेरो हकमा या मेरो पार्टीको हकमा लागू नभइकन अन्य राजनीतिक दलहरूमा पनि लागू भएको होला छ। तर आज तपाईँले सबैभन्दा धेरै गठबन्धन भएको राजनीतिक दल भनेको सबैभन्दा ठुलो पार्टी जो छ उहीसँग सबैले टाइअप गर्न चाहन्छ भनेपछि आज सबैभन्दा धेरै गठबन्धन गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस। यद्यपि नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी पिपुल सपोर्टको हिसाबले अथवा त्यसको साइजको हिसाबले लार्जेस्ट पार्टी हो, उसमा थोरै भोट थप्दा उसको साइज अलि धेरै देखिन्छ। र त्यसपछिको गठबन्धन गर्ने भनेको अब हाम्रो गठबन्धनभित्रको सेकेन्ड लार्जेस्ट पार्टी माओवादीमा पनि अलि काङ्ग्रेसको भन्दा अलि धेरै भोट हाल्दा उसको साइज पनि अलि धेरै त्यो थपिन्थ्यो अथवा त्यो देखिन्छ।
तर समस्या कहाँनिर देखियो भने 5 दलको बिचमा गठबन्धन गर्ने भनेपछि 5 दलको बिचको सहमतिलाई समेत क्रस गरेर नेपाली काङ्ग्रेस र माओवादीका साथीहरूले गठबन्धन गर्ने काम गर्नुभयो। आज हामी सबैभन्दा धेरै नेकपा एमालेलाई साइजमा ल्याउने कुरा थियो नि त, अथवा प्रतिगामी कित्तामा उभिएको कारणले उसले हराउनुपर्छ भन्ने 5 दलीय गठबन्धनको मनोविज्ञान हो। तर काङ्ग्रेसले के गर्यो भने रोल्पा र रुकुम जस्तो ठाउँमा नेकपा एमालेसँग गठबन्धन गर्यो, माओवादीले पनि त्यही खालको गर्यो अरू ठाउँमा। त्यसैले माओवादी साथीहरूले आफ्नो इथिक्सभन्दा बाहिर अथवा नेपाली काङ्ग्रेस थोरै ठाउँमा गर्यो, तर माओवादी साथीहरूले एउटा बिजनेस अनभ्यूबाट यो पोलिटिकल अथवा इलेक्सनलाई हेर्ने काम गर्नुभयो। उहाँले राम्रो कुरा उठाउनु, म एकैछिन रोकेँ। अब एउटा चाहिँ गठबन्धनको उपदेयता किन भन्ने प्रश्न छ, यो त्यसमा पनि स्थानीय चुनावमा भन्ने कुरा छ। र यो गठबन्धनको मूल मर्म भनेको एउटा पार्टी जुन पार्टीले असंवैधानिक कार्य दिन प्रतिदिन गर्दै गयो त्यसलाई तहलाउनको लागि पनि यो गठबन्धन आवश्यक छ। स्थानीय चुनावमा मात्र होइन, अब त 14-15 वर्षसम्म पनि गठबन्धन गरेर जाने हो, त्यहाँ फलाना जिताउनुहोस् भन्ने अभिव्यक्ति पनि आयो होइन। र अर्को भनेको उहाँले यो त स्वार्थ केन्द्रित गठबन्धन भयो, जहाँ चाहिँ 5 दलीय गठबन्धन भनेको छ, एउटा दललाई पछार्ने भनिएको छ, त्यही पछार्ने दलसँग फेरि अङ्कमाल गरेको छ। यो त स्वार्थ केन्द्रित गठबन्धन भएन शङ्कर सर, के हो खास? गठबन्धनहरू मूलतः जहाँ पनि स्वार्थ केन्द्रित हुन्छ। जस्तो अघिल्लो आम निर्वाचनमा दुईटा ठुला वाम पार्टीहरू मिले, कम्युनिस्ट पार्टीहरू मिले, नेकपा एमाले नेकपा माओवादी, त्यहाँ के को स्वार्थले डोर्याएको थियो? संविधानलाई ट्र्याकमा ल्याउने स्वार्थ थियो अथवा के स्वार्थ थियो? हामी दुईटा ठुला दल मिलेपछि हाम्रो अङ्कगणितले हामीलाई साथ दिन्छ र हामीले राज्य शक्ति दोहन गर्न सक्छौँ कि संविधान जोगाउन सक्छौँ कि समृद्धि दिन्छौँ त, हाँस्न समृद्धि दिन्छौँ, स्थायित्व दिन्छौँ भनेर भनेको थियो। बनिसकेपछि एउटा जान्छ भन्ने थियो। तर परिणति के आयो? त्यसको एक्सनमा जाँदा के आयो? उहाँहरूको सही नियत रहन्छ, त्यो त उदाङ्ग भएको थियो नि। तर अहिलेको गठबन्धनलाई जुन शैलीले स्वार्थप्रेरित गठबन्धन हो भनेर एकहोरो शैलीले नेकपा एमालेका साथीहरू लगाइरहनु भएको छ, त्यो एकदम मनगढन्ते छ। उहाँहरूले गठबन्धन गर्दाखेरि चाहिँ होइन, त्यो चाहिँ एमाले पनि भन्नुभयो होइन, म त्यहाँ पनि आउँछु। त्यो एकदमै चाहिँ त्यो स्वार्थरहित हुने र काङ्ग्रेसले संविधान जोगाउनको लागि काङ्ग्रेसको मुनि माओवादी पनि, एकीकृत समाजवादी पनि, त्यसपछि जसपा पनि र जनमोर्चा पनि आउँदाखेरि त्यो चाहिँ स्वार्थप्रेरित हुन्छ। उसले संविधानलाई जोगाउने कुरामा आएको नि हो त, एउटा कन्स्टिट्युसन डिरेल भएको, अवरुद्ध भएको संवैधानिक प्रक्रिया र संविधानलाई गलत बुझेको, संविधानका निर्माताहरूले संविधानलाई गलत बुझेको, उहाँहरू जीवित छँदै संविधान लेख्ने, संविधान बनाउँदाका हत्याकर्ता जीवित छँदै आफै सहभागी भएको कुरालाई नबुझेर अबुझ भएर हामी त्यो बिन्दुमा आएको। र अहिले जहाँ पनि हाम्रो हो गठबन्धनको बाहिर जुन सिस्टम हुन्छ, एउटा कमन मिनिमम प्रोग्राम भनेर भन्छ, न्यूनतम साझा कार्यक्रमको अवधारणा हुन्छ। न्यूनतम साझा कार्यक्रम यो चुनावमा पनि यो 5वटा दलहरूले जुन सरकारमा रहेका दलहरूले त्यो ल्याउन सकेनन्, त्यो चाहिँ गम्भीर त्रुटि भएको। त्यसमा चाहिँ उहाँहरूले त्यो कुरा महसुस गर्नुपर्छ। भनेको गठबन्धनले चाहिँ साझा सङ्कल्प पत्र न्यूनतम कार्यक्रम ल्याउनु पर्थ्यो। यो गठबन्धनको यो सरकार बनेको दिनमा पनि साझा न्यूनतम कार्यक्रम थिएन। संविधान जोगाउने भन्ने एउटा सोलो डोलो आम बुझाइ बाहेक बाँकी कुरा यो हो भन्ने केही पनि थिएन। हो, सरकारले हामीले कोभिडको चाहिँ हामीले खोप दिन्छौँ अनि यो आर्थिक व्यवस्थालाई ट्र्याकमा ल्याउँछौँ भन्ने कुरा गरेको थियो, तर त्यसको बावजुद पनि अझ धेरै यो जनजीविकालाई जोड्ने जुन कार्यक्रमहरू थियो त्यो कार्यक्रम चाहिँ ल्याएको होइन। र अहिलेको स्थानीय निर्वाचनलाई मध्यनजर गर्दै पनि जुन शैलीले सामूहिक घोषणापत्र अथवा सामूहिक एउटा कमन मिनिमम प्रोग्रामको 5 बुँदे 10 बुँदे एउटा जुन सहमति पत्र हुनुपर्थ्यो त्यो चाहिँ सार्वजनिक भएन। त्यो कुराले एकदमै कोर सैद्धान्तिक किसिमले हेर्दाखेरि यो गठबन्धन जस्तो देखिँदैन। तर यसको जुन सर्फिसियल बुझाइ छ अथवा यो हुन पनि हो, फेरि संविधान जोगाउनलाई बनेको गठबन्धन हो। यो गठबन्धनले संविधानमाथि प्रहार गरेको शक्ति नेकपा एमालेलाई रोक्न चाहन्थ्यो र धेरै हदसम्म यो शक्ति त्यसमा सफल भएको छ। 296 स्थानमा विजय गरेको शक्ति 210 हाराहारी स्थानमा खुम्चिन पुगेको छ। भनेको एउटा 5 दलीय गठबन्धनको मूल उद्देश्य भनेको एउटा शक्तिलाई तलतिर लाग्ने, उसलाई चाहिँ संविधानमाथि निरन्तर प्रहार गरिरहेको शक्तिलाई साइजमा राख्ने। जुन साइजमा राख्ने तपाईँहरूको लक्ष्य भन्दा पनि 5 दलीय गठबन्धनको एउटा लक्ष्य थियो नि, त्यो लक्ष्य त पुरा हुन सकेन। त्यो लक्ष्य पुरा भयो किसिमले। जस्तो नेपालमा दुई ठुला राजनीतिक दलहरूको सबभन्दा दुई ठुला राजनीतिक दलहरूको नेकपा एमाले र नेपाली काङ्ग्रेसको जनाधार 20 देखि 22%। 2064 सालको संविधान पहिलो संविधान सभा निर्वाचन आधार मान्ने भने उनीहरूको 20 देखि 22% को जनाधार चाहिँ त्यो हल्लिँदो रहेनछ।
अब फेरि नयाँ फेरि अवस्था होला, तर त्यो अवस्थामा त्योभन्दा तल चाहिँ गएको छैन कहिले पनि त्यो समानुपातिको भोटलाई हेर्दाखेरि। भनेको राजनीतिक चरित्र उहाँले कुरा गर्नुभयो नि, एउटा स्वार्थ केन्द्रित चरित्रमा दलहरूले त आफ्नो स्वार्थमा मात्रै लिप्त हुन खोजे। गठबन्धन बन्यो तर त्यो बन्दाखेरिको त्यसले परिणाम देखाउँदाखेरि त अलिक सबैजना सन्तुष्ट हुने, सबैजना चाहिँ एकदम खुसी साझा गर्नु पर्ने अवस्था त आएन फेरि। मैले यसमा तपाईँलाई भन्दैछु किन एमाले 200+ ठाउँमा 296बाट झरेर 200+ ठाउँमा रिटेन गर्न सक्यो त, आफ्नो वर्चस्व स्थापित गर्न सक्यो त भन्दाखेरि नेकपा एमालेको जुन 20% स्ट्रङ होल्ड हो, त्यो नहलिने भोट हो, त्यसले नेकपा एमाले त्यो अवस्थामा पुर्याएको। काङ्ग्रेसको झन्डै त्यही हाराहारी जन्म छ, किनकि अघिल्लो आम निर्वाचनमा पनि अङ्कगणितमा जस्तो एमाले र माओवादी मिल्दाखेरि उहाँहरूको 48-51 कति पुग्यो, काङ्ग्रेस 35 देखि 37 खुम्चिएको भएको त्यति नै हो। एक्लै उठेको भए त्यो 35-37 बिचको प्रतिस्पर्धा हुन्थ्यो। भनेको अहिले नेकपा एमाले डाउन टु साइज चाहिँ भयो, तर त्योभन्दा तल जाने अवस्था रहेनछ। त्यो कुरा चाहिँ गठबन्धन सरकारको पक्षको नै, त्यो गठबन्धनले पनि त्यो कुरा चाहिँ उहाँहरूले पनि स्वीकार्नुपर्छ, त्यसलाई त्यसरी हुनुपर्छ। त्यो बाहेक तपाईँले गठबन्धनका भित्रका शक्तिहरू कति उदार भए, कति अनुदार भए, कसका प्रति के भए भन्ने कुरा जुन शैलीले त्यो नेकपा एकीकृत समाजवादी त्यहाँ जुन विद्रोह गरेर आएको जुन घनश्याम भुषाल, भीमरावदेखि त्यो सिङ्गो त्यहाँको आर्धसेना जुन एउटा प्रभावशाली तबका थियो, त्यो तबका पनि आएको भए यो एकीकृत समाजवादी निकै बलियो हुन्थ्यो। र त्यो तबका चाहिँ बिचमै छुट्यो, त्यो तबकाको आवाज नेकपा एमालेमा केपी ओलीको एमालेमा सुनिरहेको छैन। त्यसले गर्दाखेरि त्यो सङ्गठनको जुन जनाधार विस्तार गर्ने कुरामा जुन एकीकृत समाजवादीले आफैले पार्टीको जुन इलिमेन्ट्री प्राइमेरी जुन एउटा बुनियादी जुन काम गर्नुपर्ने थियो, एकदम प्रारम्भिक कामहरू पनि गर्न सकिरहेको थियो। 8 महिनाको समय उहाँहरूले स्वीकार गर्नुभएको छ, हामीलाई छोटो समय भन्नुहुन्छ। त्यसका बावजुद पनि उहाँहरूले 200 स्थान 753 मध्ये उहाँले 200 स्थानमा पनि त्यो प्रमुखमा उदिनु भएको छैन, थोरै ठाउँमा एलायन्सहरू भएको छ। भनेको ती सबै कारणले गर्दा भनेको उहाँहरूले भित्र पनि आफूलाई इन्ट्रोस्पेक्सन गर्दै हुनुहुन्छ। अब आगामी निर्वाचन उठाउन नसक्ने तयारी नपुगेको एउटा पाटो भयो, उम्मेदवारी उठाएको छ, त्यहाँ पनि त्यति लाभ हुन नसकेको कुरा त मनमा त हुने भइहाल्यो नि। यसको त एकदम सिम्पल कुरा छ, कुनै पनि पार्टीले आफ्नो क्रियाशील सदस्यलाई, नेपाली काङ्ग्रेसको हकमा त क्रियाशील सदस्यलाई पनि सक्दैन। कम्युनिस्ट पार्टीमा सङ्गठित सदस्य भन्ने हुन्छ, सङ्गठित सदस्य र क्रियाशील सदस्यहरूको भोट खसाउन सकिन्छ। त्योभन्दा पर त जनताको भोट हुन्छ नि त। र त्यो क्रियाशील सदस्य सङ्गठित सदस्यको भोट भनेको जुनसुकै ठाउँमा पनि 5% हुन्छ कुल मतदातामा। त्यही भएर त्यो तत्त ठाउँको क्यान्डिडेटहरूले आफूलाई कति कनेक्सन गर्न सके माससँग, त्यो आफू उम्मेदवार भएको दिनदेखि त्यो कुराले म्याटर गरेको। अब नेपाली काङ्ग्रेसले गठबन्धनका साथीहरू कति इमान्दार भएनन् भन्दा पनि हामीले त्यहाँको लोकल डाइनामिक्स जसले उम्मेदवारी दियो त्यहाँको लोकल डाइनामिक्स नबुझिकन र अथवा उम्मेदवारी भएको दिनदेखि त्यो क्याम्पेन जसरी अगाडि बढ्नु पर्थ्यो। जस्तो काठमाडौँ महानगरको हकमा पनि एकातिर नेकपा एकीकृत समाजवादीको मेयर हुनुहुन्छ, उहाँको प्रत्येक वडामा चाहिँ वडादेखि सदस्यहरूको सेट छ, र काङ्ग्रेसको शिवराज सिंह मेयर क्यान्डिडेट हुनुहुन्छ, उहाँको पनि वडादेखि सबै वडामा सेट छ। र मेयर र उपमेयरसँगै हिँड्दाखेरि त्यहाँ वडा अध्यक्ष सदस्यको उम्मेदवारहरू सँगै हिँड्ने वातावरण भएन। त्यसले दुवै उम्मेदवारहरूलाई ह्याम्पर गर्यो। भनेको यी सबै कुराहरू छन्। त्यसमा धेरै कारणहरू छन्, स्वार्थ जोडिनुको धेरै कारण छ। अर्को विषय चाहिँ जसरी कङ्ग्रेसले यो एउटा सरकारको साँचो समाउने अवस्था आइपर्यो र त्यस सँगसँगै उसले गठबन्धन बनाएर चुनावमा गयो होइन। र कङ्ग्रेसको मूल उद्देश्य भनेको त वाम शक्तिलाई चाहिँ एकत्रित पार्नुभन्दा पनि विभाजन पार्दै पनि आफ्नो साग पनि जोगिने, आफ्नो वर्चस्व पनि कायम रहने नै भन्ने होला होइन। त्यो मात्रै होइन, म त्यसमा आउँछु भन्नुहोस्। अब यो कङ्ग्रेसले चाहिँ यसलाई चाहिँ साँच्चीकै विभाजनमै राखिराख्न सक्ने ताकत चाहिँ कति दिनसम्म राख्न सक्छ, यहाँले कस्तो देख्नु भएको छ? यो 5 दलीय गठबन्धनलाई यो अर्को चुनावसम्म लाने भनेर गोस भइरहेछ नि, दलहरूले त्यसरी व्यक्त गरिरहेका धेरैको ध्यान त्यसमा छ। म यसमा दुईवटा कुराले हेर्छु। हामीले जुन संविधान बनायौँ, गणतान्त्रिक संविधानमा समाजवाद उन्मुख राज्यको चरित्र हुन्छ भनेर भनेका छौँ। नेपाली काङ्ग्रेसले अहिले जुन घोषणापत्र बनायो, एउटा त्यो म्युनिसिपल सोसियलिजम भनेको नगरहरूले नै, पालिकाहरूले नै चाहिँ त्यो समाजवादको अभ्यास गर्ने किसिमको चाहिँ यो गगन थापाको नेतृत्वको जुन कि एउटा घोषणापत्र तयारी समिति बन्यो, त्यसले चाहिँ त्यो म्युनिसिपल सोसियलिजम भनेको नगरहरूले, पालिकाहरूले अभ्यास गर्न सक्ने समाजवादलाई त्यसले पूर्वाधारहरू, त्यसले एउटा मोडालिटी दिएको छ। र त्यो मैले भन्नु चाहिँ के भन्दाखेरि हामी सबैले समाजवाद उन्मुख व्यवस्था ल्याउने भनिसकेपछि त्यो कुरामा सबै दलहरू सहमति रह्यो। काङ्ग्रेसको पनि रह्यो, एमालेको पनि रह्यो, नभए पनि त्यो लेखिन संविधानमा त। भनेको अहिले देख्दाखेरि मूल धारका राजनीतिक दलहरू चरित्र एउटै छ, काङ्ग्रेस पनि एउटै छ, एमालेको पनि एउटै छ, समाजवादी पनि एउटै छ, माओवादी पनि एउटै छ। खालि यति हो कि काङ्ग्रेसको नाम काङ्ग्रेस छ, पार्टीको नाम फरक छ, तर मूल चरित्र एउटै छ। त्यही भएर यहाँ कुन दलसँग गठबन्धन भएर भनेको ओहो यहाँ कम्युनिस्ट मिलेर केही हुन्छ भन्ने केही पनि रहेन।
कम्युनिस्ट होइन त्यो बताइदिनु भएको छ हो भनेको दलहरूको खास चरित्र एउटा छ, नाम मात्र फरक फरक छ। त्यो जुन किसिमले अघिल्लो भनेको 48 सालदेखि यता वाम एकता भयो भने, कम्युनिस्ट नाम गरेका दलहरूको एकता भयो भने हाम्रो बहुमत आउँछ भन्ने जुन एउटा चाहिँ सोही कल्पना थियो, त्यो गणतान्त्रिक संविधान जारी भएपछिको पहिलो आम निर्वाचनमा त्यसले चरितार्थ हुन पायो, त्यसले मूर्त रूप लिन पायो। ती दुईटा ठुला दलहरू मिले र त्यो दलहरूको एकतालाई स्थिरताको सम्बोधन गर्छ भनेर आम जनताले ठुलो जनमतले अनुमोदन पनि गरे। तर त्यसको परिणति के भयो त? त्यसको परिणति ठिकठाक आएन। भनेको कम्युनिस्टहरूको समस्या, उनीहरूको चाहिँ बुनियादी समस्या मैले जहिले भन्ने गरेको छु, सङ्गठन गर्दाखेरि नेपाल कसरी बनाउनु भन्ने कुरा उहाँहरूको हुँदैन। मुठी कसेको छ, भारतीय विस्तारवाद मुर्दाबाद भनेको छ, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेको छ। तर पावरमा जाँदाखेरि उहाँहरूले पावरलाई कुन शैलीले चलाउने हो त्यसमा चाहिँ उहाँहरूको विवेक पुगेको देखिएन। अब मृणुल सरलाई यो प्रश्न आयो, अब यहाँहरू वाम शक्तिहरू होइन, अहिले त 3 फ्याक्टरमा यहाँहरू विभाजन हुनुभएको छ होइन। एउटा नेकपा थियो, त्यो 2/3 सर्वशक्ति पार्टी बनेको थियो, त्यसलाई छिन्न भिन्न भएर अहिले 3 टुक्रामा यहाँहरू विभाजित हुनुभएको छ। र यो विभाजनमा चाहिँ विशेष गरेर नेपाली कङ्ग्रेसले पछाडि बसेर ताली पड्केर जस्तो देखिन्छ कि यिनीहरूलाई चाहिँ हामीले एउटा ठाउँमा ल्याउन सकेन। जबसम्म एउटा ठाउँमा ल्याउन सक्दैनौँ तबसम्म हाम्रो पकड चाहिँ कायम नै रहन्छ, हामी चाहिँ माओ पार्टी हौँ भनेर उसले दाबी गरिरहन्छ। तपाईँहरू साँच्चै कि यस्तै भइरहने हो? जुन अब मैले सुनेको त नेकपा एमालेसँग पनि अब यसरी त भएन, अब सँगै जानुपर्छ, एउटा शक्ति मिलेर जानुपर्छ भन्ने कता कता त्यस्तो आवाज सुन्दै आइरहेको छु। यो कतिको सत्य हो? अब एक्लै लड्दाखेरि गन्तव्यमा पुगिन्छ कि मिलेर जाँदाखेरि पुगिन्छ भन्ने मात्रै होला होइन? यस्तो छ। अब शङ्कर सरले भने जस्तै नेपालको कुनै पनि राजनीतिक दलले आफ्नो इथिक्समा रहन सकेन। पच्युत उसले चाहिँ आफ्नो कुनै सिद्धान्तमा आइडियोलोजीबाट हामी धेरै बाहिर गइसकेका छौँ। काङ्ग्रेसले हलोलाई पनि भोट हालेछ, हँसिया ठेउरोमा पनि भोट हालेछ, सूर्यमा पनि भोट हालेछ। सूर्यका मान्छेले त्रिशुललाई भोट हालेछ, अर्कोलाई हालेछ, अर्कोले हालेछ, हामीले पनि हालेछौँ। भनेपछि नेपालको राजनीतिक दलहरू आफ्नो आइडियोलोजी र आफ्नो इथिक्स र म सबैभन्दा बेस्ट पार्टी भन्ने जुन खालको भनाइ थियो, मनोविज्ञान थियो, त्यो सकियो। र दोस्रो कुरो यहाँले अब कम्युनिस्टहरू अथवा नेकपा एमालेको बिचमा फेरि सहकार्य हुन्छ कि भन्ने कुरा जुन गर्नुभएको छ। अब राजनीतिभित्र असम्भव भन्ने चिज त हुँदैन। तर सत्य कुरा के हो भने सङ्घ र प्रदेशको निर्वाचनसम्म नेकपा एमाले भन्ने पार्टीसँग हाम्रो सहकार्य हुँदैन। हाम्रो शक्ति चाहिँ हामी एक्लै लडेर हाम्रो शक्ति कति छ भन्ने हो। अब नेपालको पोलिटिकल पार्टी अथवा पोलिटिकल कल्चर कुन ठाउँमा आइपुगेको छ भने यो के कम्बलमा सातु मुछिया जस्तै, कुन दल कुन अथवा कुन चरित्रको भन्ने अब सबै सकिसकेपछि फेरि पनि मुलुकलाई एक गोल चक्करमा फसाइराख्ने या एउटा राजनीतिक दल आफ्नो इथिक्स आफ्नो आइडियोलोजीमा अगाडि बढ्ने, यो धेरै महत्त्वपूर्ण क्वेसन छ। त्यसैले हामीले अब सङ्घ र प्रदेशको निर्वाचनसम्म गठबन्धनमै जान सक्छौँ, एकदम क्लियर कुरा। किनकि अब सरकार बनाउनुभन्दा अगाडि केही जेन्टल एग्रिमेन्ट या लिखित एग्रिमेन्टहरू भएको होला टप लेभलका शीर्ष नेतृत्वहरूको बिचमा, र त्यसको नेतृत्व काङ्ग्रेसले गर्ने भएको कारणले काङ्ग्रेसको नेतृत्वमा पोलिटिकल कल्चर अथवा इमान्दारी त देखिएको छ। त्यही पनि अहिले कतिले के भनिरहेका छन् भने नेकपा एमालेसँग त्यस्तो खालको चाहिँ सौदाबाजी गर्ने शक्ति छ र जसले चाहिँ पद पायो भने ऊ पनि त्यसमा लोभिन सक्ने अवस्था छ भनेर त्यसरी नै व्याख्या गरिरहेका छन्। अब यो सरकार रहन्जेलसम्म चाहिँ अगाडि अर्को चुनाव गर्ने अथवा फेरि त्यसमा चाहिँ अर्को चलखेल हुने होइन। यो चुनाव त सङ्घ र प्रदेशको निर्वाचन अब फाल्गुनको 21 गते हुन्छ, मङ्सिरको 21 गते नहोला, फाल्गुनको 21 गते हुन्छ। फाल्गुनको 21 गते पछाडि अब सबैभन्दा धेरै ठाउँमा नेपाली काङ्ग्रेस उठ्ने भएको कारणले फेरि उसकै नेतृत्वमा गभर्मेन्ट बन्छ, सङ्घ र प्रदेशको सरकार बन्छ र हामीले 5 वर्षसम्म कुनै न कुनै तरिकाले कुनै पनि राजनीतिक दलले गठबन्धनबाट बाहिर जान सक्दैनौँ, हामी स्केप हुन सक्दैनौँ। र त्यस बेलासम्म नेकपा एमाले भन्ने पार्टी धेरै उसको साइज धेरै डाउन भइसक्छ भन्नाले लगभग मुस्किलले
जस्तै गुल्मीको हकमा गोकर्ण विष्ट चुनाव जित्न सक्ला र त्यो बाहेक तराईको बेल्टमा नेकपा एमाले नभएका तर नेकपा एमाले बनाएर उम्मेदवार बनाएका मान्छेले चुनाव जित्लान्। त्यो बाहेक अरू कुनै पनि मान्छेले चुनाव जित्न सक्दैनन्, उम्मेदवारले चुनाव जित्दैनन् सङ्घको निर्वाचन, प्रदेशको निर्वाचनमा। त्यसबेला नेकपा एमालेमाथि धेरै ठुलो प्रेसर पर्न सक्छ। प्रेसर मात्रै हुन नेकपा एमाले भित्रको अहिलेको अध्यक्ष जुन स्ट्रङ अथवा शक्तिशाली जो अध्यक्ष केपी ओली छन्, यिनीलाई क्रस गरेर जाने आँट भएका मान्छेहरू नेकपा एमालेको नेतृत्व गर्ने ठाउँमा पुग्छन्, विद्रोह गर्न सक्ने सम्भावना देख्छु। त्यो पोजिसनमा नेकपा एमाले एकीकृत समाजवादी पार्टीको बिचमा फेरि एक ठाउँमा आउनको लागि समाजवादी भित्र र नेकपा एमाले भित्रका जुन दोस्रो तेस्रो लेयरका मान्छेले प्रेसर गर्छन् र नेकपा एमाले भित्रका अहिलेको अध्यक्ष धेरै कमजोर बन्न सक्ने सम्भावना। त्यो भयो भने फेरि पोलराइज पोलिटिकल पार्टीहरूको बिचमा पोलराइज हुन सक्छ र यो जरुरी पनि छ। र त्यसबेला हामी सरकारमा रहन्छौँ, माओवादी पार्टी सरकारमा रहन्छ। माओवादी पार्टी सरकारमा रहँदा, एमाले सरकारमा रहँदा अथवा एकीकृत समाजवादी पार्टी सरकारमा रहँदा सरकार यो तरिकाले अगाडि बढ्ने भयो भने अर्कोतिर बिस्तारै फेरि पनि कम्युनिस्ट पार्टीहरूको बिचमा पोलराइज हुन सक्ने सम्भावना। तर त्यसबेला सरकारमा नेकपा एमाले भन्ने पार्टीले कुनै पनि प्रकारको इन्टरफेयर गर्न सक्दैन, किनकि उसको धेरै साइज धेरै डाउन भइसक्यो हुन्छ। सङ्घर्ष अब यो एउटा उहाँले अब आगामी राजनीतिक बारेमा चाहिँ अलिकति यसको बहस पनि गर्न जरुरी छ। हजुर, अहिलेको निर्वाचनले नेकपा एमालेलाई पहिलेको तुलनामा केही खुम्चाएको छ र त्यसको अब जसको रूपमा नेतृत्वको अभिव्यक्ति भनौँ, नेतृत्वले लिएको बाटो भनौँ, त्यसमा पार्टीभित्र तैचुप मैचुप गरे तापनि भित्रभित्र केही न केही त्यहाँ चाहिँ गुन्जायस त भइ नै रह्यो होला होइन। यस हिसाबले हेर्दाखेरि एउटा चाहिँ त्यो पार्टीमा विद्रोह गरेर अर्को जुन बाहिर गएको दललाई चाहिँ त्यहाँ एकत्रित गराउने र नेतृत्वलाई चाहिँ जवाबदेही बनाउने कुराहरू हुन सक्ने सम्भावना कतिको छ। र यसले गर्दाखेरि यो परिस्थिति बन्यो भने अर्को शक्ति जुन कम्युनिस्ट शक्ति छ माओवादी केन्द्र पनि, त्यसमा मिलन हुने र कङ्ग्रेसलाई फेरि एकातर्फ राख्ने सम्भावना कतिको देखिरहनु भएको छ यहाँले? यो अहिलेको जुन गठबन्धन जुन राजनीतिक ल्यान्डस्केप छ हाम्रो, यो सबै कुरा केपी ओलीको तित्राको मुखै बैरी भने जस्तो उहाँले आफूभित्रका साथीलाई र आफूभन्दा बाहिरका साथीलाई न्यूनतम मर्यादा पनि एउटा सम्मानको, परस्पर सम्मानको न्यूनतम मर्यादा कायम नगर्ने र सामान्य झगडा हुने बित्तिकै बिलो द बेल्ट प्रहार गर्ने जुन त्यो राजनीतिक संस्कारमा पर्दैन। नेपालको समकालीन इतिहासमा केपी ओली जस्तो मर्यादाहीन संस्कारहीन राजनेता नेपालले पाएको छैन। त्यसको मूल्य नेकपा एमालेले अहिले पनि चुकाइरहेको छ र त्यसले नेकपा एमाले चुकाउनु भनेको त्यो लोकतन्त्रले पनि चुकाउने हो, गणतान्त्रिक संविधानले पनि चुकाउने र अहिले जुन शैलीले उहाँले यो नेपाली काङ्ग्रेससँग भन्दा हामीसँग सौदाको लागि हामीसँग ठुलो चाहिँ आधार छ भनेर उहाँले बोलिरहनु भएको छ। उहाँले कुनै मिति पनि तोक्नु भएको छ, फलान दिन ठुलो कार्यकर्ता हुन्छ भनेर के ल अघिल्लो पटक नेकपा एमाले 60-40 को सौदा गरेको थियो माओवादीसँग। के उहाँहरू अहिले त्योबाट बढेर 55-45 गरेर प्रचण्डलाई पहिलो टर्म प्रधानमन्त्री दिन सक्नुहुन्छ? त्यही बाटोमा गइरह होलान्? सक्नुहुन्न, म त्यो देख्दिनँ। त्यहाँ उहाँहरूले एकीकृत समाजवादीलाई कहाँनिर एड्रेस गर्नुहुन्छ? यी सबै कुराहरू छ भनेको र त्यहाँभित्र चिन्तक छवि बनाएका, फरक मात्र राख्ने घनश्याम भुसालको एउटा ठुलो लेख आयो र उहाँले त्यो लेखमा यति मात्रै भन्नुभयो कि वाम पार्टीहरू, कम्युनिस्ट नाम गरेका पार्टीहरू मिल्ने केका लागि हो। उहाँले यति मात्रै भन्नुभएको छ, हामी फुटेको कारणले काङ्ग्रेसले खायो, हामीले ठुलो ठुलो हेरेर बस्नु पर्यो, यो त भएन भनेर त्यहाँ रोदन बाहेक हाम्रो एजेन्डा यो थियो, हामीले नेतृत्व बदल्छौँ, नेतृत्वलाई ठिक ठाउँमा ल्याएर देशको संविधानलाई पनि ट्र्याकमा ल्याएर देशलाई विकास र समुन्नति यो मार्गमा लान्छौँ भन्ने रोडम्याप उहाँले दिनु भएन। उहाँले यति मात्रै क्रन्दन गर्नुभयो कि हामी वाम शक्ति फुटेको भएर कङ्ग्रेसले खान पायो, कङ्ग्रेसले दिएको हाम्रा केही साथीहरूले खाइरहेका छन्, हामीले खान पायो भनेको त्यो शैलीको चिन्तन ल्याउँदैन। अबको नेपाली राजनीति भनेको ब्याक टु इस्युज, मुद्दामा आउनु पर्यो। जसरी नेपाली काङ्ग्रेसले अहिले स्थानीय घोषणापत्रमा खास मुद्दाहरूलाई म्युनिसिपल सोसियलिजमको अभ्यास गर्ने गरी ल्याएको छ, अब राष्ट्रिय राजनीति त्यो तलको आम मानिसको, भुइँ मानिसको
र अन्तिम मानिसको दुःख पाएको पीडित भएको सदियौँदेखि चाहिँ अवहेलना परेको उनीहरूलाई एड्रेस गर्ने गरी हाम्रो अर्थतन्त्र हिँड्ने गरी हाम्रो राजनीति त्यहाँ हुनुपर्छ। हामी राजनीति मूल मुद्दाभन्दा जनताभन्दा बाहिरको राजनीतिमा केन्द्रित भइरहेका छौँ। अब तपाईँले जुन त्यसको लागि केपी ओली त्यसको अझै पनि ठुलो वर्गशत्रु नै भन्नुहोस्, चुनाव दुश्मन नै उहाँ हो, त्यहाँ गएर प्रचण्ड र अथवा नेकपा समाजवादी मिल्छन् भन्ने मलाई लाग्दैन। त्यसका बावजुद पनि नेपालमा केही त्यो भू राजनीतिक दबाब होला, यावत कुराहरू होला, तर केपी ओलीले फ्लेक्सिबल नभइकन यो कुरा सम्भव छैन। र त्यसका बावजुद पनि केपी ओलीको चरित्र के हो भन्दाखेरि उहाँ त्यो एउटा क्रिकेटमा जुन एग्रेसिभ ब्याट्सम्यान, आक्रामक ब्याटिङ, आक्रामक पारी खेल्न मन पार्नुहुन्छ, उहाँ त्यो रक्षात्मक कुरा मन पार्नुहुन्न, उहाँले रक्षात्मक बिन्दुमा पुगिरहनु भएको छ। उहाँ केही हप्ता उहाँ यो परिणाम आएपछि बोल्नु भएको छैन हैन भनेको त्यो किसिमले हेर्दाखेरि अब उहाँले जसरी अघिल्लो पटकको आम निर्वाचनको सङ्घारमा स्थानीय चरणमा प्रदेश 2 मा मधेसमा त्यो नेकपा एमाले पाँचौं पार्टी बनिसकेपछि उहाँ रक्षात्मक अवस्थामा पुग्नुभयो। अब मैले पार्टीको साथीलाई किन एन्सर गर्ने, माओवादीसँग एलायन्स गरेपछि त मैले एन्सरै गर्नु परेन भने एलायन्स गर्नुभयो। त अहिले पनि उहाँ त्यो गोटी चाल्दै हुनु होला, तर उहाँ गोटी चाल्दै गर्दाखेरि उहाँको जुन संस्कार छ त्यो न्यूनतम पनि अरूका प्रति परस्पर सम्मान नगर्ने जुन संस्कार छ, अरूको अवहेलना गर्ने, अपमान गर्ने, तुच्छ बोल्ने जुन संस्कार छ, त्यो संस्कार उहाँ जति सुकै लचक भन्दा पनि त्यो चाहिँ बाधकै रहिरहन्छ भन्ने कुरामा। अब यो अर्को कुरा चाहिँ कतिपय सन्दर्भमा राजनीतिक परिवर्तनहरू चाहिँ आन्तरिक कारणले मात्र नभइकन बाह्य कारणले पनि हुँदो रहेछ भन्ने प्रमाणसहित मानिसहरूले बोलिरहेका छन्। र कतिपय सन्दर्भमा अहिलेको जुन अवस्था सिर्जना भइरहेको छ, एउटा शक्तिलाई चाहिँ वाम शक्ति यो विभाजन भएको पटक्कै मन परेको छैन। अब यो मिलाउने चलखेल भएको खण्डमा कङ्ग्रेसको रणनीति चाहिँ के हुनुपर्छ, कङ्ग्रेस चाहिँ कसरी अगाडि बढ्ने हो? यो वाम शक्ति मिलाउने भनेर जुन अन्तर्राष्ट्रिय शक्ति लागेको छ त्यो शक्तिले के बुझेको छैन भन्दाखेरि नेपालका वामहरू भारतमा खोलिएका वाम हुन्, चीनमा खोलिएका वाम होइनन्। त्यो उहाँहरूले बुझ्नु पर्यो पहिलो कुरा हैन। मैले मात्रै भन्न चाहन्छु, चीनले यो बुझोस् कि आजका मितिमा यदि चीनलाई त्यो आरोप अथवा चीनको त्यो चाहना हो भने चीनले बुझोस् कि नेपालको कम्युनिस्ट पार्टीहरूको उद्गम भारतमा भएको, चीनमा भएको होइन। त्यो कताबाट घुमेर आयो, युरोपबाट घुमेर आयो कि रुस हुँदै घुमेर कहाँबाट घुमेर आयो, तर चाहिँ भारत उद्गम हैन। माओवादीले सशस्त्र युद्ध पनि कहाँ बसेर गरेको, तिब्बतमा बसेर त गरेको होइन, भारतमै बसेर भनेको यहाँको सबै यो देश नै दक्षिणाभिमुख, दक्षिण ढल्केको हाम्रो देश छ। त्यही भएर यहाँ भारतको कुरा पनि चल्छ, चीनको मात्र कुरा पनि चल्दैन भनेको पार्टीको एउटा एक थरी मत त के छ भन्दाखेरि यहाँका साथीहरूले जान्नुपर्ने यो माओवाद भन्ने सिद्धान्तलाई नेपालको कम्युनिस्टले, प्रचण्ड कम्युनिस्टले झन्डै बदनाम गर्यो अन्तर्राष्ट्रिय तहमा। यो त यस्तो थिएन भनेको यावत कुराहरू छन्, विभिन्न बुझाइहरू छन्। त्यसका बावजुद पनि जुन किसिमले चीनले एउटा स्थिर शक्ति, चीनको सफलता भनेको जहाँ पनि एउटा चाहिँ स्थिर शक्तिलाई लिएर त्यस मार्फत अरू कुरामा हस्तक्षेप गर्ने हो। र राज संस्थाको अन्त्य भइसकेपछि उसले स्थिर शक्ति भेटिरहेको छैन र स्थिर शक्ति बनाउने उसको प्रयास छ। भारतको विशेषता भनेको अस्थिर शक्तिहरू बिचमा खेलेर आफ्नो परिणाम निकाल्ने हो, तर चीनको विशेषता भनेको स्थिर शक्तिसँग लिएर आफ्नो परिणाम निकाल्ने हो। चीन भारतभन्दा ठुलो समस्यामा छ। दशमी आजको छलफलमा हामीसँग सहभागी हुनुहुन्छ विश्लेषक अनि लेखक शङ्कर तिवारी र त्यसैगरी एकीकृत समाजवादी पार्टीका नेता अनि सांसद मेटमणि चौधरी। यो छलफलको क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आजको यो विशेष श्रृङ्खलामा हामीसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता अनि सांसद मेटमणि चौधरी र त्यसैगरी विश्लेषक अनि लेखक शङ्कर तिवारी। अब मेटमणि सर, अब तपाईँको पार्टीका अध्यक्षले भनेको अब चुनावमा चाहिँ अब नेकपा एमाले के हुन्छ, पत्ता साफ हुन्छ भन्ने अभिव्यक्ति नै आयो। अब यो अभिव्यक्तिमा कतिखेर के बोलिन्छ नेताहरूको भरै हुन्न भनेर पनि त्यसरी भनिन्छ होइन। अर्को कुरा चाहिँ तपाईँहरू एउटा विचार लिएर अगाडि बढ्नु भएको, एउटा सिद्धान्त तपाईँहरूले बोकिरहनु भएको छ र त्यो सिद्धान्तभन्दा पछाडि विमुख भएर तपाईँहरूले आफ्नो कार्य गरिरहनु भएको छ। तपाईँहरू रुखलाई भोट हालिरहनु भएको छ, तपाईँहरू हँसिया तेउडालाई भोट हालिरहनु भएको छ, कहीँ हलुला हाल्नु भयो कि भएन त्यो आफ्नो ठाउँमा छँदैन छ होइन। यसले गर्दाखेरि यो शक्तिवान हुने कि झन्
निर्बल हुने होइन बलवान हुने कि दुर्बल हुने भन्ने जस्तो यस्तो सङ्केत पनि देखा पर्दै गइरहेको छ। अब यो अरूसँग अङ्कमाल गर्दाखेरि त आफै चाहिँ पछाडि चाहिँ जानुपर्ने हो कि भन्ने लागिरहेछ यहाँहरूलाई? नेपालको जुन कल्चर देखिँदैछ, पोलिटिकल पार्टीको जुन कल्चर देखिँदैछ, अब यो पोलिटिकल पार्टीहरूप्रति नेपाली जनताहरूको अपेक्षा छैन, कुनै पनि प्रकारको आशा छैन। जस्तै आज काङ्ग्रेसकै कुरा गर्नुहोस्, काङ्ग्रेस त आखिरमा 15 सालमा 109 मध्ये 74 ठाउँमा जित्यो। त्यसपछि 48 सालमा बहुमत ल्यायो, 51 मा सेकेन्ड लार्जेस्ट पार्टी भयो, 53 नि भएको। त्यसपछि 55-56 मा फेरि त्यो बहुमत ल्यायो। भनेपछि यो सबै देखिँदै आउँदै गरेर आखिरमा पटक पटक काङ्ग्रेसलाई मान्छेले भोट हालेका छन् जनताहरूले। तर पनि नेपाली काङ्ग्रेसले जनताहरूको जीवनमा परिवर्तन, पोलिटिकल चेन्जको नेतृत्व गर्यो, तर जनताहरूको जनजीविकामा कुनै पनि प्रकारको नेतृत्व गर्न सकेन समृद्धिको हिसाबले। र अहिले पनि काङ्ग्रेस यो लोकल इलेक्सनमा लार्जेस्ट पार्टी भयो। लार्जेस्ट पार्टी जनताले काङ्ग्रेसले केही गर्ला भनेर लार्जेस्ट पार्टी बनाएको होइन, त्यो तपाईँहरूको सहयोगमा भयो। हामी सबै कम्युनिस्टहरूको बिचमा डिभाइड र थोरै भोटले काङ्ग्रेस कमजोर भएको, डिभाइड हुने बित्तिकै त्यो ठाउँ फेरि उसको सङ्ख्या अलि धेरै देखियो। भनेपछि आज काङ्ग्रेसको हिस्ट्री हेर्दाखेरि कुनै बेला बहुमत अथवा 2/3 हुँदै धेरै पटक बहुमत हुँदै आज 74 सालको निर्वाचनमा त 165 मा 23 सिटमा त झर्न पुग्यो, खुम्चिन पुग्यो। तर आज फेरि कम्युनिस्टहरूको बिचमा डिभाइड हुँदा उसको साइज ऊ आफै अग्लो भएर होइन कि अर्कोलाई डिभाइड गरिदिँदा ऊ अग्लो देखिएको मात्रै हो। त्यसैले अब काङ्ग्रेसको हकमा त्यो देखिएको छ भने नेकपा एमाले माथि त प्रहार जति भने पनि हुन्छ, जुन चिजको जस्टिफाई नै हुन सक्दैन। जस्तै आज 8-9 महिनादेखि सदन अवरोध गरेको थियो, खोल्यो। यसको कुनै पनि प्रतिक्रिया, कुनै पनि प्रकारको पोजिटिभ जस्टिफाई नगरिकन खोलेको छ भनेको चुनावको नतिजा अलि फरक भए त्यो पनि हुँदैन थियो, हुने थिएन। त्यसपछि प्रतिनिधि सभा एक पटक होइन 2 पटक विघटन गर्यो, ठुलो पार्टीलाई सानो बनाएको छ, सबै ठाउँमा जितेको गभर्नमेन्टको नेतृत्व गरेको पार्टीलाई कोल्याप्स गर्ने काम गरेको छ। भनेपछि नेकपा एमाले पनि आफ्नो एक्सनको जस्टिफाई पोजिटिभ एङ्गलबाट जस्टिफाई गर्न सक्दैन। तर पनि शङ्कर सरले भने जस्तै अराउन्ड 22% भोट होल्ड गरेको कारणले ऊ धेरै लोकल इलेक्सनमा कमजोर देखिएन। भनेपछि आज नेपाली जनताहरू एउटा वैकल्पिक शक्तिको खोजीमा छन्। मलाई लाग्छ यदि हामीले आफूलाई आइडियोलोजीमा अथवा इथिक्समा या कम्युनिजममा हिँडाल्न सक्यौँ भने त्यो जुन स्विमिङ भोट छ हामीले आफूतिर ल्याउन सक्छौँ। त्यसको लागि स्ट्रङ कमिटमेन्टको जरुरी छ। तर मैले देख्दैन मेरो पार्टीका नेताहरूबाट पनि स्ट्रङ कमिटमेन्ट र त्यो खालको बिहेभ होला भन्ने मैले देख्दिनँ। त्यो कारणले आज नेपालको राजनीतिक दलहरूप्रतिको जुन जनताहरूको वितृष्णा छ यसले अलिकता पोजिटिभ भाइब्रेसन दिन सक्यो भने हामी फर्स्ट पार्टी बन्न सक्छौँ। त्यसको लागि हामीमा केही कमिटमेन्टहरूको जरुरी छ, केही इथिक्सको जरुरी छ। तर आज यो भनिरहेको बेला नेकपा एमालेमा पनि कुनै प्रकारको इथिक्स देखिएन, काङ्ग्रेसभित्र पनि देखिएन। त्यो नदेखिँदा इथिक्सलाई अथवा कमिटमेन्टलाई लिड गर्न सक्यौँ भने, त्यो सहितको लिड गऱ्यौँ भने हामीले हाम्रो पार्टीलाई ठिकठाक ठाउँमा, ठुलो ठाउँमा पुर्याउन सक्छौँ। शङ्कर सर, उहाँले जुन एउटा कङ्ग्रेसको मूल काम भनेको नै कम्युनिस्टलाई विभाजन गरिदिने र त्यसको जस चाहिँ आफूले लिने र आफू शक्तिमान भन्ने अभिप्रायले कङ्ग्रेस केन्द्रित छ भन्ने आशय उहाँको छ। र अर्को कुरो चाहिँ दलहरूले आफ्नो सिद्धान्त भुले होइन, सिद्धान्त एकातिर राख्ने, स्वार्थ एउटा ठाउँमा राख्ने। र यस्तो हिसाबले गर्दा दल किन बन्नु पर्यो, दल के को लागि चाहिँ हामीले निर्माण गरिरहेका छौँ भन्ने प्रश्न तेर्सियो होइन। उहाँले वैकल्पिक शक्ति अब हामी बन्छौँ, हामी एउटा सिद्धान्तमा बग्छौँ भनेर उहाँले परिकल्पना गर्नुभएको छ। हजुर, साँच्चीकै अहिलेका दलहरू जनताप्रति केन्द्रित नभएको, दल बनाउन मात्रै लागेको, नेता बनाउन मात्रै लागेको हो। यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि पहिलो कुरा म तपाईँ नेपाली काङ्ग्रेस खालि कम्युनिस्ट विभाजन गरेर मात्र नेतृत्वमा रहेको भन्ने कुरामा खण्डन गर्न चाहन्छु। पहिलो कुरा, नेपाली काङ्ग्रेस पञ्चायतले कम्युनिस्टलाई पनि मलजल गर्यो, काङ्ग्रेसलाई गरेन। काङ्ग्रेसलाई त सफाइ नै गर्न खोज्यो, अराष्ट्रिय तत्त्व नै भन्यो।
त्यो 30 वर्ष पनि त्यो प्रतिरोध गरेर सङ्घर्ष गरेर बाँचेर आएको पार्टी हो, एउटा कुरा। र दोस्रो कुरा, नेपाली काङ्ग्रेसले जुन शैलीले कामहरू गरेको छ, जुन 48 सालमा त्यो सरकारले जुन नीतिहरू ल्यायो, पञ्चायतदेखि जुन मेजर डिपार्चर गर्यो, आर्थिक पोलिसीदेखि सबै कुराहरूमा, सामाजिक सुरक्षाका पोलिसीमा, त्यो त्यही दिशामा अहिले देश हिँडिरहेको छ। त्यसमा कुनै पनि बदलाव न माओवादीले ल्याए न एमाले ल्याए, त्यो कुरा त्यसलाई हामी कम्प्लिटली नेगेटिभमा हेर्नु हुँदैन। र काङ्ग्रेसले लिडिङ गरेको, चाहे त्यो 15 सालमा होस् चाहे 48 पछि होस्, र वाम फ्याक्टरले लिडिङ गरेको 74 पछिको अवस्था होस्, जसरी 15 सालमा लगाम नभएको राजा व्यवधान थियो, 48 सालपछि लगाम सहितको राजा व्यवधानमा थियो, र एक थरी कम्युनिस्ट शक्तिहरू जङ्गल पसे, काङ्ग्रेसलाई काम गर्न अवरोध थियो। तर गणतान्त्रिक संविधान बनिसकेपछि त्यत्रो प्रचण्ड बहुमत जुन वाम शक्तिसँग नामको वाम शक्तिसँग थियो, त्यसलाई उसले ह्यान्डल गर्न सकेन। त्यहाँ राजा पनि थिएन, कोही पनि थिएन, काङ्ग्रेसले पनि सघाएको थियो। अलिक त्यो गरौँ भारी भयो। हजुर हो, म अहिले त्यति बेला भनेको काङ्ग्रेस, र मैले त्यति बेला यो वाम एकता हुने बित्तिकै मैले अभिव्यक्ति के दिएको थिएँ भन्दाखेरि, नेपाली काङ्ग्रेसले योभन्दा ठुलो 30 वर्षको कालरात्रि त भोगेर आएको पार्टी हो, त्यसबाट गुज्रेर आएर बाँचेर आएको पार्टी हो। यो पार्टीलाई वाम एकताले केही लछार पार्टी लाग्दैन। एउटा चुनाव आएको छ, त्यो केही फरक पर्दैन। पार्टीको जीवन, पार्टीको आयु लामो हुन्छ। 70 वर्ष बाँचेको पार्टीलाई एउटा वाम एकता भएर, किनकि अहिले ओपन पोलिटिक्समा तपाईँले प्रत्येक कुरा ओपन जनतालाई बुझाउने गरी गर्नुपर्छ, राइट इन्फर्मेसन मार्फत तपाईँ एन्सर गर्नुपर्छ। प्रचण्ड र केपी ओलीका बीच आधा कार्यकाल खाने प्रधानमन्त्री लिखित सम्झौता, तर सार्वजनिक नगरिक सम्झौता भएको रहेछ नि त। त्यो पार्टीका आम कार्यकर्तालाई थाहा रहन्छ नि त। त्यो सम्झौता सार्वजनिक भएको दिन केपी ओलीको अवस्था के भयो? उहाँले त्यो पालन पनि गर्नु भएन। केपी ओली आफ्ना वचनका प्रति प्रतिबद्ध हुनुहुन्न, इमान्दार हुनुहुन्न भन्ने कुरा त सुशील कोइरालाई परास्त गर्न जति बेला संविधान जारी भइरहेको त केपी ओली र प्रचण्ड जुन समय भनेको काङ्ग्रेसले विभाजन, कसैलाई विभाजन गरेर खोजिरहेको छैन, उनीहरू आफै विभाजन भइरहेका, उनीहरू आफ्नै कारणले विवाद भइरहेका छन्, आफ्नै इगो कारणले विवाद भइरहेका छन्। उनीहरूको सेन्टरमा, उनीहरूको चिन्तन प्रणालीमा देश छैन, जनता छैनन्। सामान्य मैले इक्जाम्पल दिन्छु, अहिलेको नेकपा एमालेको घोषणापत्र हेर्नुहोस्, त्यहाँ जनताको तस्बिरै छैन, आम मानिसको तस्बिरै छैन। कम्ती काङ्ग्रेस घोषणापत्रमा त्यहाँ आम मानिसहरू छन्, बालबालिकाहरू छन्, त्यहाँ एउटा सुखी परिवारको अवधारणा गरिएको छ। मैले तपाईँलाई सुरुमै भने, उहाँहरूको खालि त्यो गाइडेन्स नै त्यो अन्तर्राष्ट्रिय सिद्धान्त हो के हो, खालि विदेश शक्तिलाई गाली गरेको छ भनेको त्यो उहाँहरूको मूलभूत चरित्र बदल्नु पर्ने भएको छ, उहाँहरूको पार्टीको प्रशिक्षण शैली बदल्नु पर्ने भएको छ। कार्ल मार्क्सले दिएको सिद्धान्त आज कति कामयाब छ? अहिलेका दलहरूले परम्परागत दलीय प्रणालीमा, दलको अवधारणामा उनीहरू गइरहेका छन्। अब आधुनिक दलको अवधारणामा अब जानुपर्ने अवस्था सृजना भइसकेका छ। परम्परागत दलको भूमिकाले अब जनतालाई भुलाउन सकिँदैन। यसमा तपाईँले अघि भनेको जस्तो काङ्ग्रेसले खालि कम्युनिस्टहरू मात्र विभाजन गर्ने चिन्तन गरेको छ भन्ने भ्रम कसैले राख्नु भयो? त्यो काङ्ग्रेस रुचिको विषय पनि छैन। काङ्ग्रेसको एउटा सक्षम पुस्ता आइसकेको छ जसले आफ्नै बुतामा पनि बहुमत ल्याउन सक्छ। तर हामीले संविधानमा फर्स्ट पास्ट द पोस्ट र समानुपातिक प्रणाली, त्यो दुईटाको फ्युजन गरेर बनेको मिश्रित निर्वाचन प्रणाली भएकोले केही समयसम्म कुनै पनि दल एउटा अपसर्ज गरेर ठुलो नगरिकन त्यो बहुमत नपुग्ने भएकाले चुनावभन्दा अगाडि या चुनावभन्दा पछाडि गठबन्धन अनिवार्य भएको। त्यो किसिमले स्थानीय सरकारमा गठबन्धन जरुरी थिएन, तर एउटा खास राष्ट्रिय मुद्दाले त्यो गठबन्धन एउटा स्थानीय लेभलमा पनि पुग्यो, जुन संवैधानिक दृष्टिकोणले राम्रो र सकारात्मक कुरा हो। हाम्रो अहिलेको युगमा प्रत्येक कुरा त्यो सकारात्मक कुराबाट जानुपर्ने, नकारात्मक कुराबाट गएको। अब समय सकिन लागेको छ मेडमा सर। अब तपाईँसँग अन्तिम प्रश्न म सोध्दैछु। जस्तो अब गठबन्धनको लाभ हानि के भयो त्यो आफ्नो यहाँले समीक्षा पनि गर्नुहुन्छ, र अबको राजनीति चाहिँ कसरी अगाडि बढ्ला? जस्तो यो गठबन्धन कायम रहेर यहाँले त अब यो गठबन्धन सङ्घको चुनावसम्म जाने भन्नुहुन्छ, यो बिचमा चाहिँ केही खेल हुन सक्ने सम्भावना देख्नु भएको छ? त्यस्तो कुनै प्रकारको सम्भावना हुँदैन, किनकि गेम गर्ने अथवा रोल प्ले गर्न खोज्ने भनेको ओली हो। आज ओलीलाई कसैले पनि विश्वास गर्छन्, यिनी इमान्दार छन्, असल छन्, आफ्नो कमिटमेन्टमा एकदम स्ट्रङ त्यो कमिटमेन्टमा हुन्छन् भन्ने कुरा कुनै पनि राजनीतिक दलले विश्वास गर्दैन। त्यसपछि अब मैले भने सङ्घ यो 5 वर्षसम्म त हामी कुनै पनि राजनीतिक दलले बरु हामी थप्न सक्छौँ, तर 5 दलभन्दा बाहिर कुनै पनि स्केप गर्न सक्दैनौँ। त्यो सुविधा हामीलाई छैन। फेरि पनि यो मुलुकको प्रधानमन्त्री शेरबहादुर देउवा हो, र त्यसमा एकीकृत समाजवादी पार्टी, माओवादी, जसपा लगायतका राजनीतिक दलहरू त्यसमा समावेश हुन्छन्।
र 5 वर्षसम्म हामीले यही मिश्रित टाइपको गभर्मेन्ट बनाउने भनेको मिलेर खाने भन्ला नि फेरि मिलेर होइन, यो आवश्यकता छ। अब योभन्दा हामी बाहिर कसरी जान सक्छौँ? अब केपी ओलीको पार्टी अब धेरै कमजोर भइसक्छ। केपी ओलीको पार्टी कमजोर हुने बित्तिकै सरकारमा या संसदमा उपस्थिति हुँदैन, उसको देखिँदैन, देखिनु पनि हुँदैन, किनकि ऊ बलियो हुने बित्तिकै संसदीय प्रणाली खतरामा पर्छ। यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। त्यसैले जसरी हुन्छ नेकपा एमालेलाई अलिक गिराउने नै यहाँहरूको उद्देश्य हो होइन, यो त आवश्यकता हो नि त। यदि संसदीय प्रणालीलाई सेभ गर्ने हो भने नेकपा एमाले भन्ने पार्टी धेरै कमजोर बन्नुपर्छ। यदि संसदीय प्रणालीमाथि तरवाल झुन्ड्याउनु छ भने नेकपा एमाले भन्ने पार्टीलाई स्ट्रङ बनाउनु पर्यो। अब समय सकिएको छ, जहाँ जाँदै अन्तिममा एउटा यो काठमाडौँको यो मतदाताको रोचक उपस्थिति देखिएको छ। खासमा काठमाडौँमा बालेन्द्र शाहको उपस्थितिलाई यहाँले कसरी हेर्नुभएको छ? जित हार यहाँले कस्तो आकलन गर्नुभएको? छोटो भनिदिनु। होइन, जित हार बालेन्द्रले चुनाव जित्छन्, तर यसमा नेपालको जुन राजनीतिक दलहरू छ उम्मेदवार दिने विषयमा आफूलाई करेक्सन गर्नुपर्छ। श्रीमती खोज्नु भएन, नजिकको मान्छे खोज्नु भएन, ज्वाइँ खोज्नु भएन, छोरा उम्मेदवार खोज्नु भयो। सँगै यो काठमाडौँको मत परिणामले के बताइरहेको हो? खासमा काठमाडौँको मत परिणाममा बोल्नुभन्दा अगाडि म यो केपी ओलीको बारेमा, केपी नेतृत्व एमालेको समय सकियो। बालेन्द्रको बारेमा त मैले बालेनको बारेमा, बालेनको जुन एउटा फेनोमेना आएको छ, यो नानीमैया दालको फेनोमेना भन्दा कुनै काठमाडौँले गरेको कुनै नयाँ परीक्षण होइन। यो हामी अत्यन्त धेरै उत्साही अथवा अत्यन्त धेरै चाहिँ के अरे अत्तालिनुपर्ने केही कारण छैन। यो डेमोक्रेसीको सेफ्टी भल्भले दिएको, प्रजातन्त्रले दिएको सौन्दर्यको अभ्यास हो। जनताले आफ्नो असन्तुष्टि मतबाटै जाहेर गरेका छन्। यो सामान्य प्रक्रिया भनेको यो मेरो वर्चस्व एरिया मैले देखाइदिन्छु भन्ने त्यसमा पनि कुनै तुक छैन? त्यो छैन, त्यो रहेन। बालेन्द्रको उपस्थिति दर रूपमै आउँछ। अब बालेनले त चुनाव जितिसकेका छन्, उनले अब त्यो अन्तिम परिणाम घोषणाउन मात्र बाँकी छ। तर बालेनले चुनाव जितिसकेपछि के काम गर्छन् भन्ने कुराले बाँकी यसबाट आउने जुन तरङ्ग हो त्यसको चाहिँ त्यो मापन हुन्छ। हस्, दुवैजनालाई साक्षात्कारको लागि धेरै धन्यवाद छ। 10वें स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको बहस विश्लेषण विवेचनाको यो श्रृङ्खला अहिलेको लागि यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।